नमस्कार, म लक्ष्मण गुरुङ। सर्वप्रथम त यहाँहरूलाई यो यमबहादुर बचाउ अभियानको समितिको तर्फबाट, म आफ्नो व्यक्तिगतको तर्फबाट, सँगसँगै हाम्रो यो समितिको तर्फबाट पुनः एकचोटि देश विदेशमा रहनुभएको सम्पूर्ण सहयोगीदाताहरूलाई फेरि एकचोटि हाम्रो समितिको तर्फबाट यहाँहरूलाई नमन सँगसँगै सम्मान व्यक्त गर्दै नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नु होला। हामी फेरि यो चौथो पटक फेरि यहाँहरूको सामु चाहिँ यहाँहरूको बिचमा हामी जोडिन आइपुगेका छौँ। यो यमबहादुर बचाउ अभियानको यो समिति यहाँहरूको सामु हामी जोडिन आइपुगेका छौँ। यानि कि यमबहादुर बचाउ अभियानको यो थुप्रै देश विदेशबाट सहयोग आउने क्रम चाहिँ जारी नै भएको हुनाले हामीले यो सेसन गरेर पटक पटक यो बिच बिचमा चाहिँ हामीले केही ग्रुपहरू मिलाएर चाहिँ यहाँहरूको सामु जोडिने जमर्को हिजो एक दुई तिन गर्दै हामी अहिले चौथोचोटि यहाँहरूको सामु चाहिँ प्रस्तुत हुन आइरहेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरूको सामु म सहयोगीदाता मनकारी सहयोगीदाताहरूको नाम चाहिँ यहाँहरूको सामुमा वाचन गर्न गइरहेको छु। एक नम्बरमा नारायण गुरुङ, कला सोतर गाउँपालिका वडा नम्बर 7 कुमलुङ गाउँ निवासी, हाल युकेमा चाहिँ उहाँ चाहिँ कार्यरत हुनुहुन्छ। उहाँ चाहिँ अधिवक्ता पनि हुनुहुन्छ। नारायण गुरुङको तर्फबाट ₹5,000 चाहिँ उहाँले चाहिँ यमबहादुरलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी विदेशको संस्थाबाट पनि हामीलाई सहयोग आएको छ। उक्त संस्थाको नाममा यहाँहरूको अगाडि चाहिँ वाचन गर्न गइरहेको छु। लमजुङ सेवा समिति हङकङ, सम्पर्क समिति लमजुङ, लमजुङ सेवा समितिको अन्तर्गतको लमजुङमा पनि उहाँको भाद्रे सङ्गठन जस्तो उहाँहरूसँग चाहिँ सहकार्य गरेर उहाँले चाहिँ विभिन्न विगत धेरै लामो समयदेखि यस्ता आपद विपदमा परेका हाम्रो मित्र बन्धुहरूलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्दै आउनुभएको छ। त्यसै क्रममा आज हाम्रो बिरामी भाइ यमबहादुर गुरुङलाई पनि लमजुङ सेवा समिति हङकङले पनि ₹15,000 चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ। लमजुङ सेवा समिति हङकङ, सम्पर्क समिति लमजुङका अध्यक्ष म मिना गुरुङलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। नारायण गुरुङको 5,000 र हङकङ लमजुङ सेवा समितिको 15,000 चाहिँ रु जम्मा गरी ₹20,000 चाहिँ हाम्रै यसै पुमलुङ रमेदेवी तम समाजका अध्यक्ष एकबहादुर गुरुङज्यूबाट बिरामी यमबहादुर गुरुङज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यमबहादुर गुरुङज्यूले चाहिँ उक्त रकम ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कला सोतर गाउँपालिका वडा नम्बर 7 गाउँ भोजे, हाल पोचुकल निवासी, मेरो प्यारो सोल्टी, आदरणीय सोल्टी बौद्ध प्रसाद गुरुङज्यू, लमजुङ सेवा समिति पोचुकलमा पनि एउटा हाम्रो लमजुङलाई एउटा भेगलाई मिलाएर चाहिँ उहाँहरूको एउटा चाहिँ सहयोग समिति रहेछ लमजुङको। उहाँ त्यस समितिको प्रथम उपाध्यक्ष हुनुहुँदो रहेछ। उहाँलाई पनि हामी चाहिँ बधाईका साथ बौद्ध प्रसाद गुरुङले ज्यूले पनि यमबहादुर गुरुङज्यूलाई ₹7,000 पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी लमजुङ सेवा समिति पोचुकलको दोस्रो उपाध्यक्ष प्यारो भान्जा गमिजङ गुरुङ, कला सौतार गाउँपालिका वडा नम्बर 7 कुमलुङ निवासी, हाल कार्यरत पोचुकल, उहाँले पनि यमबहादुर गुरुङज्यूलाई ₹7,000 पठाइदिनु भएको छ। उक्त रकम दुईजनाको गरी जम्मा ₹14,000 चाहिँ हाम्रो कला सोतर गाउँपालिका वडा नम्बर 7 भोजे निवासी विगत कोभिड राहत वितरण कार्यक्रमको सहसंयोजक पनि हुनुहुन्छ, उहाँ चाहिँ सुब्दर हर्कबहादुर गुरुङज्यू यहाँ मेरै छेउमा चाहिँ के अरे उपस्थित हुनुहुन्छ। आदरणीय बाजे हर्कबहादुर गुरुङज्यूको हातबाट चाहिँ उक्त
14,000 रकम चाहिँ बिरामी एम बहादुर गुरुङ ज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उक्त रकम ग्रहण गरिदिनु हुन एम बहादुर गुरुङ ज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। यसै गरी कोलासोत्तर गाउँपालिका वडा नम्बर 7 भोजे निवासी हाल पोखरा विगत कोभिड राहत वितरण कार्यक्रमको सह संयोजक पनि हुनुहुन्छ सुब्दर हर्कबहादुर गुरुङज्यू लाई आफ्नो केही कुराहरू राखिदिनु न म हार्दिक अनुरोध गर्छु। आज हामी यहाँ जम्मा हुनुभएको कारण हाम्रो कोलासोत्तर वडा नम्बर 7 लमजुङ माइकुना घर भई हाल वडा नम्बर 12 तावा पानी में रही स्वर्गीय श्री रामबहादुर को छोरा वर्ष 37 का यमबहादुर गुरुङ रोगले पीड़ित भएको र आर्थिक अवस्था पनि कमजोर भएको जानकारी पायो। इस कारणले गर्दाखेरि उहाँलाई आर्थिक सहयोग को पीड़ा में केही मलमपट्टी लगाउने जस्तै आर्थिक सहयोग गर्ने मनकारी मनधनी हुनुहुन्छ हाम्रो तपाईँ हाम्रो चित परिचित दुईजना भोजे र कुम्लु घर भई हाल पोर्तुगलमा रहेको मेरै सौदागर छोरा बौद्ध प्रसाद गुरु र तपाईँ हाम्रै छोरा गम्भीरजन गुरु उहाँ दुवैजनाले संयुक्त रूपले उहाँ यमबहादुर गुरुलाई केही राहत सहित 7,000 दुईजनाको संयुक्त गरेर 14,000 मेरो नाममा पठाएको हुनाले म एकमुष्ट उहाँलाई हस्तान्तरण गरियो। साथ दिनुहुन हाम्रो के अरे रोम्ले देवी तम्बु समाजका अध्यक्ष सोल्टी एकबहादुर गुरुजीलाई मैले हस्तान्तरण गरियो तर त्यो एकमुष्ट उहाँ हामीले डायरी अलि दियो भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद साथीहरू। यमबहादुर बचाउ अभियानमा विभिन्न देश विदेशबाट सहयोग आउने कार्यक्रम निरन्तर जारी भएको हुनाले मैले केही व्यक्तित्वहरू केही संस्थाको नाम मैले लिनै पर्ने हुन्छ उहाँहरूलाई सम्झिनै पर्ने भएको हुनाले हङकङ लमजुङ सेवा समितिका साथीहरूले यो यमबहादुर बचाउ अभियानमा धेरै ठुलो पहल गरिदिनु भएको छ। लमजुङ सेवा समिति हङकङ का अध्यक्ष सरोज गुरुङ भनेको कोलासोत्तर गाउँपालिका वडा नम्बर 8 निवासी घामरङ गाउँ हाल हङकङमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँले हङकङमा गएर पनि विदेशमा गएर पनि एउटा आफ्नो देशमा केही सहयोगहरू गर्न सकिन्छ कि भन्ने हेतुले उहाँले निरन्तर विगत 5-6 वर्षदेखि लमजुङ सेवा समिति हङकङमा चाहिँ उहाँले चाहिँ नेतृत्व गर्नुभएको छ। उहाँलाई हाम्रो यो टिमबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लमजुङ सेवा समिति हङकङकै कोष अध्यक्ष कोलासोत्तर गाउँपालिका वडा नम्बर 7 गाउँ कुमलुङ हाल हङकङमै उहाँ पनि कार्यरत हुनुहुन्छ र उहाँले पनि विगत 7-8 वर्षदेखि नै उक्त समितिमा बसेर विभिन्न सहयोगहरू चाहिँ यस्तो सामाजिक काममा चाहिँ अघि बढेर चाहिँ उहाँले चाहिँ धेरै सामाजिक कामहरू गर्नुभएको छ। उहाँ हुनुहुन्छ ओम गुरुङ उहाँलाई पनि हाम्रो यो सहयोग समितिको तर्फबाट चाहिँ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो केही कुराहरू राखिदिनु हुन कुम्लुङ रमले देवी तमु समाजका अध्यक्ष सँगसँगै विगत योभन्दा 1 वर्ष अगाडि कोभिडको समस्या आएको बेलामा देश विदेशका साथीहरूले एउटा राहत कोष चाहिँ खडा गरेको थियो उक्त राहत समितिको संयोजक कुम्लुङ रमले देवी तमु समाजका अध्यक्ष एकबहादुर गुरुङज्यू उहाँलाई पनि आफ्नो केही कुराहरू सान्दर्भिक भनाइहरू यमबहादुरको विषयमा
सहयोगदाताहरुको विषयमा केही कुराहरु राखिदिनुहुन हार्दिक अनुरोध गर्दछु भन्दै म पनि आजको यो चौथो पेस फेसबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा मित्रहरु र भाइछोराहरु सम्पूर्णलाई म एकबहादुर गुरुङको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु लमजुङ जिल्ला कोलासमथरा सात कुमलुङ देशी मैकुना निवासी स्वर्गीय रामबहादुर गुरुङको छोरा यमबहादुर गुरुङ हाल दुई चार महिना अगाडिदेखि उहाँ चाहिँ अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि उहाँको अवस्था पनि यहाँहरूले देखिराख्नु भएको छ मेरै आडामा मेरै नजिकमा बस्नुभएको छ यहाँहरू सबैले देख्नुभएको छ हामी यमबहादुर गुरुङ बचाउ अभियानमा सानो समिति गठन गरेर हामी यो अभियान चलाइरहेका थियौँ उक्त अभियानलाई सम्पूर्ण देश विदेशमा रहनुहुने इष्टमित्र शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्णले यस सहयोग कार्यक्रमलाई देख्नुभयो र उहाँलाई धेरै धेरै ठाउँ ठाउँबाट विभिन्न संसारको कुना कुनाबाट पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई सहयोगदाताहरूलाई हाम्रो सहयोग समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो सहयोग दिने क्रममा हामी आज चाहिँ चौथो फेसमा आइपुगेका छौँ र यस्तै गरी भोलिको दिनहरूमा पनि हामी हाम्रो यो सहयोगको अभियान जारी नै छ र हाम्रो बिरामी चाहिँ को अवस्था यहाँले देखिराख्नु भएको छ आजभन्दा भोलिभन्दा पछि थोरै थोरै राम्रो हुँदै आइरहेको अवस्था छ र यस्तै गरी भोलिको दिनहरूमा पनि हाम्रा भाइ छोराहरूबाट इष्टमित्रबाट पनि सहयोग गरिदिनु हुन म यमबहादुर गुरुङलाई अथवा सम्पूर्ण देश विदेशमा रहनु इष्टमित्रहरूलाई म आह्वान गर्न चाहन्छु यसरी नै सबैले चाहिँ सहयोग गर्दै आउनुभएको क्रममा सबैलाई सम्पूर्णलाई मेरो तर्फबाट म यो यस यमबहादुर बचाउँ भन्ने अभियानको एउटा नेतृत्व लिँदै म यहाँहरू सामु सबैको सामु म हाम्रो यमबहादुर गुरुङलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको फेसमा चाहिँ जम्मा रकम 34,000 हामी यमबहादुर गुरुङलाई चाहिँ हस्तान्तरण गरियो र यस हामी विभिन्न कार्यक्रमहरू यो गर्दा हामीलाई चाहिँ यो एडिटिङ गर्न र भिडियो गर्नको लागि धेरै समस्या पर्छ यसको लागि हाम्रा सुपर युनिट प्रोभाइडर श्री प्रेम गुरुङ हाम्रै छोरा हुनुहुन्छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने उहाँले यस क्रममा चाहिँ यो एडिटिङ गर्ने क्रममा भिडियो देखाउने क्रममा उहाँले धेरै दुःख गर्नुभएको छ धेरै कष्ट गर्नुभएको छ धेरै सहयोग गर्नुभएको छ त्यसैले उहाँलाई पनि हाम्रो यो अभियान समितिको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साथसाथै यहाँहरू सबैको माझबाट म पनि आज बिदा हुन चाहन्छु धन्यवाद